press the bell icon on the YouTube app and never miss another update. म जुम्लादेखि आए हेर्नुहोस्, जुम्लालाई तपाईहरुले कतिको हेर्ने गर्नुभएको छ, कुन दृष्टिकोणले हेर्नुभएको छ। जुम्ला अत्यन्त विकट थियो, अहिले बल्ल बल्ल गाडी चढेर आएको छु। तपाईहरुले चाहिँ मैले चाहिँ 1 इन्च पनि नडाटेर कुरा गर्नुपर्दा म घरबाट बजार जाने क्रममा जुम्ला जाने क्रममा मैले केन्द्रीय अध्यक्ष एमपी राहुल मानबहादुर राहुललाई फोन गरेँ। सोलजी तपाईँ चाहिँ तुरुन्त कुटु हिँडिहाल्नु भन्नुभयो। त्यसपछि मैले चाहिँ मेरो कन्ट्याक्टमा भएको साथीहरूलाई मैले कन्ट्याक्ट गरेर मैले हिजोदेखि आजसम्म देख्नुभयो होला, म उधारो गाडी नेपालगञ्जसम्म रिजर्भ गरेर आएँ। त्यसपछि अहिले हिजो जुन पोइन्ट लागेको छु, अहिले पनि त्यही पोइन्ट लागेको छु। हुनसक्छ साउनदेखि हामीलाई तलब दिएको छैन, हामी कुनै धनहटीलाई मारेको छोरा होइन। तपाईँहरू कोही हुनुहुन्छ भने मेरो आपत्ति छैन। त्यसो भएको हुँदाखेरि हाम्रो आन्दोलनको 6औं दिनसम्म एकदमै अन्योलपूर्ण भ्रम सिर्जना भएको छ। त्यसमा चाहिँ बाँकी केही कति के कुरा भएको छ।